मेरो यो राष्ट्र भोरीका पीडितले न्याय पाउनुपर्छ, मलाई मात्र न्याय दिएर सुख पाउँदैन। उहाँलाई अहिलेसम्म यहाँ प्रहरी र प्रशासनको सुरक्षा थिएन भने सिधै सक्थे उनीहरूले। उहाँ एकदम काँडो हुनुभएको छ उनीहरूको, बाहिर निस्किन दियो कि उसले चाहिँ बाहिर निस्किन्छ पब्लिक गर्छ भनेर। यहाँको प्रहरीहरूबाट एकदमै बढी सुरक्षा पाउनु भएको छ उहाँले, त्यसका लागि यहाँको प्रहरी प्रशासन नर पशु पिसा सरकार भएर यस्तो गरेको हो। मलाई गतिलो सरकार जन्मिएको भए दिन यस्तो हुँदा पनि हुन्थेन होला, यस्तो गर्न पनि पाउँदैन थियो होला। जति दिन बाँचुला, जुन दिन मरुला, मरेको दिन पनि तपाईँहरूले यसरी नै आएर मलाई अखबारमा फुट्नु फुक्नुपर्छ बाबु, फुकेकै हुन्छ। तर म नपाउँदैसम्म मेरो हालत यही नै हो। त्यो राष्ट्रपति के राष्ट्रपति, म जस्तै सिन्दुरपुच्छिया महिला हो, त्यो राष्ट्रपति त्यस्ता राष्ट्रपति प्रधान न्यायाधीश पनि यही देशमा प्रधान न्यायाधीश छन्, महिला प्रधान न्यायाधीश छन्, महिला राष्ट्रपति छन्, राष्ट्रपति चाहिँ हो त्यो र। मैले त राष्ट्रपति भनेको सोचेको छैन मैले त, त्यसलाई त फाँसीको कानुन छैन, हातकडी लगाउने कानुन त छ नि। हामीलाई चाहिँ किन, हामीलाई चाहिँ किन फाँसी, हामीलाई चाहिँ किन हातकडी लगाऊ, हामीलाई चाहिँ हातकडी लगाउ किन मारे न्यायको लागि भनेर विगत लामो समयदेखि भन्ने सुन्दै आछौँ हामीले। कति समयदेखि चाहिँ यहाँ अनसनमा हुनुहुन्छ? मैले 12 वर्ष भयो बाबु, मैले भातमा खाएर अनसन बसेर नियममा आएको। 19 वर्ष भयो बच्चा मारेको। अब अहिले बच्चा मारेलाई कारवाही गर भन्दा श्रीमान मारेको नपुगेर 10 लाग्छ बाबु। अब अनि असोजमा अनि बाक्सामा लाग्छ, मैले सक्कत गरेको पनि छ, टिचिङ हस्पिटल थन्क्याएको छ बाबु। यो मैले कति भन्ने कति सुन्ने जस्तो भएर म अहिले आभारित भएर यस्तो ठाउँमा कात्रो ओढेर बसिरहेको छु। मेरो बुढाले पनि 334 दिनसम्म कात्रोमा छटपटिएर माऱ्यो, मेरो बुढालाई पनि फाँसी दियो, छोरालाई गिदी निकालेर माऱ्यो, बुढालाई फाँसी दिएर माऱ्यो, म पनि फाँसीको कात्रोमा बसिरहेको छु बाबु। अहिलेसम्म न्याय दिने सरकार 13 जना प्रधानमन्त्री भयो, अहिलेसम्म कुनै न्याय दिने प्रधानमन्त्री जन्मेको छैन। मैले न्याय माग्न छोडेको पनि छैन, म न्याय माग्न छोडेर साइड पनि लाग्दिनँ। 12 वर्षसम्म मैले अन्न भात नखाएर म अहिले यसरीसम्म कात्रोमा बसिरहेको छु। मेरो बच्चा मारेलाई कारवाही गर भन्दा श्रीमान मारिदियो, मेरो श्रीमान गुमाएर बस्नु पऱ्यो, थपमाथि थप पीडा दिइरहेको छ। तर फेरि अहिले प्रचण्डको हातमा हुनुपर्ने हत्कडी मेरो छोराको हातमा, मेरो छोराभन्दा जटिल पीडित नेपालमा कोही छैन होला, पीडित त अरू पनि छन्, तर गाई भैँसी खसी बाख्रा पनि मारेको पीडित हो म त, छोरा मात्रै श्रीमान मात्रै मारेर नपुगेर। आमा अलिकति त्यो मार्नको कारण के थियो त्यो बेला? त्यही त, मार्नको कारण के थियो, किन मारिस मेरो 17 वर्षको बच्चा भन्दाखेरि, तेरा छोरा गतिला थिए अनि मारिदिएको भनेर भनेको छ ऊ, त्यहाँ छविलाल पौडेल मैले नामै राखिदिएको छ। गति अगतिला हुन चाहिँ कस्तो हुनुपर्थ्यो त, चन्दामा आएको थियो, चन्दा खोइ हामीसँग प्रत्यक्ष माग्न चाहिँ आएको थिएन। अब के गरेँ माग्यो, हामी त त्यत्रो ठुलो पूज्यपति साहु पनि थिएन, माटो कुटेर खाएको थियौँ, अपराधीले झ्याँ ब्याङ फोरेर कमाएको सम्पत्ति नै होइन हाम्रो त, हामीले त माटै कुटेर पसिना काढेर कमाएको सम्पत्ति पनि लिएर बस्न पाइएन, खाना लाउन पाइएन, बस्न पाइएन। 12 पशु चौपाया माऱ्यो, एउटा छोरा माऱ्यो, तैपनि न्याय खोज्दै आउँदाखेरि सारा ढोका सरकारका ढोका ढौटकै हिँड्दाखेरि एउटा सरकारले न्याय दिन नसकेर उल्टो ल्याएर वीर अस्पतालमा मारिदियो मेरो श्रीमानलाई। म पनि त्यही लाइनमा मार्ने लाइनमै राखेको छ, मलाई पनि कहिले मार्छ तपाईँहरू हेर्नु होला, जान्नु होला, बुझ्नु होला। मैले त म अहिले बाहिर निस्केर हिँड्न पाउनुहुन्छ कि पाउनुहुन्न? बाहिर पाउँदिनँ, म गए पनि परहरी मार्फतै जाने हो, गइरहेको किन नदिने भनिन्छ? अब किन नदिए हो किन, त्यो चाहिँ मलाई खुलाएको छैन नि, म पाउँदिनँ। मैले तपाईँहरूले मलाई बाहिर बोलाउनु जानु, बाहिर आमा तपाईँ भेट्न आउनु त भन्नुभयो भने म जान पाउँदिनँ। म गएँ केही जाने, म गए पनि यसरी नै मार्फत परहरी मार्फतै जानुपर्छ। जेल हो, खोइ अब कसले राखेको हो मलाई थाहा छैन, मलाई ल्याउने को हो, मलाई राख्ने को हो, त्यो पनि मैले बुझेको छैन, मलाई कसैले बताउन आएको छ। 10-12 वर्ष अगाडि यहाँ आउँदाखेरि तपाईँ कोसँग आउनु भएको थियो, कसले? पुलिसले ल्याएको मलाई, पुलिसले त्यो भन्दा अगाडि तपाईँ कहाँ बस्नु भएको थियो यहाँ ल्याउनु भन्दा अगाडि? कता कता कहाँ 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 अनसन बस्दै हिँड्यो, मलाई बालुवाटारबाट पक्रेर यहाँ ल्याएर यहाँ बुझाएको छ। अब कसले बालुवाटार धर्ना गर्न जानु त्यहाँबाट पक्रेर यहाँ राख्यो? 49 दिनसम्म बालुवाटार के अरे त्यो कमल पोखरीको चौकीमा थुन्यो बुढाबुढीलाई नै, 49 दिनसम्म थुनेर राखेपछि अब कहाँ जाने त, के खाने त, कसको भात खाएर बस्ने त, बाध्य भयो। बारुम भट्टाई प्रधानमन्त्री थियो त्यति बेला, अनि हामी त्यहीँ अनसन बस्दाखेरि मरि दाखिल भयो भनेर त्यहाँदेखि यहाँ ल्याएर थुपार्यो। अब कसले ल्याएको हो, किन ल्याएको हो, के न्याय खोजिया मान्छेलाई हस्पिटल ल्याएर मार्ने हो, हामी न्याय खोजिया छ, हामीलाई मन्त्रालय लैजान, अन्तर के हो वार्ता गर्न लैजान भन्दा फेरि यहाँ ल्याएर राख्यो। अब बारम भट्टाई के सरकार थियो त्यति बेला बाबु, अनि अब यहाँ ल्याएर बाला हिँ मारिदिइहाल्यो। बाहिर जानुभयो भने न्याय खोज्नुहुन्छ,
मिडियाहरूले थाहा पाउँछ अनि उनीहरूको बेइज्जत हुन्छ भनेर जेलमा राखेको यो जेलै हो यो भनाई हस्पिटल मात्रै हो मलाई जेलमा राखेको छ। चाडपर्व मनाउन आफन्तकोमा जान कहीँ जान पनि दिँदैन, म पाउँदिनँ, म जाँदिनँ, गएको पनि छैन, कहाँ कसको आफन्त के खान जान्छ के लाउन जान्छ र सिरा सिउँदाको सिन्दुर पुछिदिने सरकारलाई मैले योभन्दा भन्ने नर पछु पिसास सरकार भएर यस्तो गरेको हो मलाई। गतिलाई सरकार जन्मिएको भए दिन यस्तो हुँदा पनि हुन्थेन होला, यस्तो गर्न पनि पाउँदैन थियो होला। अब के चाहनुहुन्छ? म एउटा नयाँ खोजिया पात्र, मलाई नयाँ चाहियो, पर्चन्ने भट्टराईले हातकडी नलाएसन मेरो मैले नियाँ पाएको हुँदैन। जबसम्म तिनीहरूलाई हातकडी मैले त फाँसीकै माग मागेको छु, तर फाँसीको कानुन छैन। प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई ऊ त्यहाँ हेर्नु त बाबु, त्यहाँ मैले मारेको तेरो के अरे मेरो कार्यकर्ताले होइन, मैले चाहिँ मारे हो, सकेँ भने मलाई गिरफ्तार गर भनेको छ त्यहाँ बाबुराम भट्टराईले। बाबुराम भट्टराईले मार्नु पर्ने चाहिँ मैले के गल्ती कमी कमजोरी गरेको थिएँ, किन मारे मेरो बच्चा? कमी कमजोरी गरे पनि मार्न पाउँछ मान्छेलाई? माओवादीको विरुद्धमा सुराकी गर्नुभयो रे भनेर भन्नुभएको छ। त्यो भनेको कहाँ, कसलाई हामीले सुराकी गरेर कसलाई मराएको छौँ, हामीले सुराकी गरेर कसलाई के दखल गरेको छौँ? त्यो अपराधीले भन्न सक्नु पऱ्यो, त्यो अपराधीले खोइ सुराकी गरे मान्छे मलाई सुराकी गरेर मारे, हामीले कसलाई मराएको छौँ? वास्तवमा हामीले बुझेन छौँ कि सुराकी सबैले गरेर त्यो बेला यी नेताहरूलाई सिधै दिएको देश त बच्ने रहेछ पर्ने रहेछ, बुझिएन छ है। अहिले सुराकी नगर के जित्यो त, अहिले आएर थाहा पाएर के हेर्ने बाबु? अब म त त्यति हो, अब अहिले म लु मेरो बच्चा मारेलाई कारवाही गर भन्दाखेरि उल्टै बाउ मर्नु पर्ने, उल्टै आमा सापै घाइते हुनुपर्ने, उल्टै अर्को दाजु न्याय माग्न जान्थ्यो अदालतबाट पक्राउ परेर सधैँ 28 महिना 29 महिना कैदी भइदिएर निस्किदिनु पर्ने, यो चाहिँ अपराध मलाई यो अपराध कसले देखिदिने कसले सुनिदिने? अब हामी ठुला बडा छौँ, हामी धनाध्य छौँ, हामी सत्तामा बसेका छौँ, दुनियाँ 17,000, 18,000, 20,000 खोलो रगत बगाएर अहिले सत्ता हाकिम हामी शक्तिशाली छौँ भनेर म जस्ता पीडितलाई न्याय नदिने अपराधीहरूलाई अनि अपराधीलाई मैले फाँसीको माग माग्नु पर्दैन बाबु? आमा म एउटा प्रश्न सोध्छु है, सोध्नु बाबु, प्रश्न धेरै उठिरहेको प्रश्न हो। तपाईँलाई आज मैले तेस्रो पटक भेट्दैछु, आजभन्दा 5-7 वर्ष अगाडि म सानै थिएँ तपाईँलाई भेट्न आउँदा, ठिकै छ बाबु, तपाईँसँग धेरै कुरा गरेका थिएँ। सामाजिक सञ्जालतिर अहिले पनि लेखिरहेको हुन्छन् मान्छेहरूले तपाईँको नाममा, गङ्गा माया अधिकारीको नाममा चाहिँ डलरको खेती गरे केही व्यक्तिहरूले, केही व्यक्तिहरूको स्वार्थ सिद्धि गर्नको लागि तपाईँलाई यहाँ ल्याएर राखे, उनीहरूले चाहिँ डलरको खेती गरे, तपाईँलाई प्रयोग गरियो भनिराखेका छन् कि? अनि त्यो होला बाबु, उनीहरूले अब डलरको खेती गरे होला, नि डलरको खेती नगरे भने अहिलेसम्म 12 वर्ष मुद्दा लड्ने वकिलहरू कहाँ गए? 12 वर्ष मुद्दा लड्ने मानव अधिकारहरू छन् भने कहाँ गए? अहिले भन्नुभयो उनीहरूले सत्य निर्माण आयोगमा बसेका, न्याय दिलाउँछु भनेर सत्य खोज्न बसेका मान्छेहरूले कहाँ गए ती? अनि उनीहरूलाई नपुगुन्जेलसम्म उनीहरूको घर जग्गा जिमी जेथा मेथा गाडी पास नहुन्जेलसम्म मलाई बोकेर हिँड्ने, अनि उनीहरूको सबै सम्पूर्ण पुरा भएपछि अनि मलाई भिरड गुल्टाइदिने, मैले त त्यो पनि भनेको छ ऊ त्यहीँ लेखेर राखिदिएछ। अनि त्यो त्यस्तो गरेँ उनीहरूले, डलरमा बिग्न रगत त खाएँ भने डलर त कति खाउन् लाउन् त मेरो भन्नु केही छैन, जति खान्छन् खाउन् पाएको जति खाउन्, मेरो रगत खाएँ, मेरो मासु हड्डी चौटा खाएँ भने अब मैले डलर खानेलाई खायो किन खायो डलर म भन्दिनँ, खाओस् जति खान्छ खाओस्, यस जन्ममा नपाए परजन्ममा लिउँला, तर मैले चाहिँ धन धान खोजेको छैन, म धन धानमा बिग्दान बिग्दिनँ, अरू जो कसै पीडितहरू अरू बिग्लान् बिके होलान्, कोही कतै पदमा बिगे होलान्, कोही पैसामा बिगे होलान्, कोही केहीमा बिगे होला। अनि आमा, हाम्रो देशमा त राष्ट्रपति महिला हुनुहुन्छ, उहाँ पनि कुनै कालखण्डमा चाहिँ पीडितै हुनुहुन्थ्यो, उहाँको श्रीमान पनि मारिनु भएको थियो भनेका छन् जनताहरूले, अनि उहाँ 10 वर्ष 2-2 काल राष्ट्रपति हुँदाखेरि उहाँसँग त्यो छैन छैन नानी छैन, त्यो राष्ट्रपति के राष्ट्रपति? म जस्तै सिन्दुरपुच्छिया महिला हो, त्यो राष्ट्रपति त्यस्ता राष्ट्रपति प्रधान न्यायाधीश पनि यही देशमा प्रधान न्यायाधीश छन्, महिला प्रधान न्यायाधीश छन्, महिला राष्ट्रपति छन्, राष्ट्रपति चाहिँ हो त्यो र? मैले त राष्ट्रपति भनेको सोचेको छैन मैले त, त्यसलाई त त्यो राष्ट्रपति होइन। यहाँ हजुरकै हस्पिटल अगाडि नै अस्ति अब उहाँ उहाँ सवारीमा चाहिँ त्यो जस्तै महिला उसले सोचे होला, तर म त्यो जस्तो महिला होइन, उसले नि सिन्दुर पुछ्या हो, चुरा फुटा हो, मेरो पनि राज्यले सिन्दुर पुछ्दियो हो, राज्य सर्वोच्च पदमा चाहिँ राखेको छ नि त। अनि अब अपराधीका शाखा सन्तान अपराधीका भएपछि त अपराधी टोलीमा हिँडेपछि त त्यो हुन्छ होला नि त, म त त्यसरी हिँड्दिनँ नानी, मलाई त न्याय दिन पर्ने, उनीहरू न्याय दिने मान्छेहरू त्यस्ता भएर बसेपछि अपराधीहरू ज्यानमा र न्याय दिने ठाउँमा बसेपछि मलाई न्याय दिन्छ त, बरु म त यही कात्रामा मर्न चाहन्छु नानी, तैपनि म न्याय खोज्न छोडेर साइड चाहिँ लाग्छ। आमा सुन्नु न, आजदेखि हामीले हजुरलाई देशैभरिका द्वन्द्व पीडित कि आमा घोषणा गरेका छौँ, के भन्नुहुन्छ अब देशभरिका द्वन्द्व पीडितहरूलाई? ठिकै छ नानी, के गरौँ, देशभरिका द्वन्द पीडितलाई पनि म जस्तो मेरो जस्तो नुन जस्तो आँसु झरेकाको पनि आँसु पुछाउनु पर्छ र अबदेखि आइन्दा आँसु झार्न पनि पाउँदैन, म जस्ता म मात्रै आमा होइन नि त, संसारमा आमा छन् नि त,
हो यी आमाहरूको आमाले छोरा र श्रीमानको लागि मात्रै होइन देशैभरिका द्वन्द पीडितको लागि न्याय सबैको लागि मेरो मात्रै न्यायले भनेको छैन म जस्ता पीडितका त्यो माओवादीले माओवादीकै बच्चा मारेको छ भने पनि न्याय पाउन् तिनीहरूले म जस्ता मेरो जस्ता नुन जस्ता लाखौँ चाहिँ के अरे हालतमा बसेका छन् कति गोली बोकेर बसेका छन् कति गुँडे खुट्टा भएर बसेका छन् म त आफसे आफ ताप्लेजुङमा मेरो गाउँमा मलाई पढाउने चारजना टिचरहरू चन्दा नदिएको भनेर चारजना टिचरलाई स्कुलदेखि लगेर दिनभर ढुङ्गा बोकाएर कञ्चनजङ्घा छेउमा पुर्याएर जब हिँड्न सक्दैनन् अनि काटे चोइटा चोइटा पारे है अनि उसको छोराले चाहिँ उसको छोराले चाहिँ चार बिहा गर्न पाउने अनि अरूको अरू जनताको छोराले चाहिँ के अरे मन पराएर अर्को दोस्रो बिहा गर भनेर बहु बिहामा मुद्दा हाल्ने अनि जिम्दै कति पुरेका छन् यिनीहरूले कति जिम्दै मान्छे खाडा खनेर पुरेका छन् त्यही त चारजना टिचरलाई लगे दिनभर दुई दिन हिँडाएपछि हिँड्न सक्न छोडेरै ढुङ्गा बोकाएर हिँडाएको हिमालमा पुर्याएको छन् अनि जब ऊ घुँडा टेकेर अब हिँड्न सक्न छोड्छ कुट्दै हिँड्दाखेरि सिस्नाले हान्दै हिँडाउँदा होइन हामीलाई पढाउने सरहरूकै अनि त्यस पछाडि काटेर चोइटा चोइटा पारेर बोरामा बोकेर अनि सबै चारैजनाको घर घरमा ल्याएर मुलडोकामा राखिदिएको अनि उसले त अहिले त म सत्ता छु मलाई कसले छुन सक्छ र भन्ने बिर्सिन सक्छ मान्छे तर हामीले हामी यसरी न्यायको लागि अगाडि बढ्दाखेरि के मैले मागेको जा न्यायको लागि मागेको मेरो माग जायज छैन नानी मैले कसरी त्यहाँ मेरो बुढा उहाँलाई अहिलेसम्म यहाँ प्रहरी र प्रशासनको सुरक्षा थिएन भने सिधै सक्थे उनीहरूले उहाँ एकदम काँडो हुनुभएको छ उनीहरूको बाहिर निस्किन दियो कि उसले चाहिँ बाहिर निस्किन्छ पब्लिक गर्छ हेरेर यहाँको प्रहरीहरूबाट एकदमै बढी सुरक्षा पाउनु भएको छ उहाँले त्यसका लागि यहाँको प्रहरी प्रशासन जीवित राखेकै सबैजनाको सबैजनाको म पीडित हो नानी मलाई पीडा दिएको छ उसको छोरा नि मारेको छ उसको छोरा नि मारेको छ उसको छोरा नि मारेको छ हो त्यो सोचिरहेको छ सबैको न्यायको लागि तपाईँ बसेको अबदेखि गरिनेछ हो म त्यही हो नानी अब त्यसरी नै भेटघाट हुन्छ कुराकानी हुन्छ छैन आएको छैन फोनमा चाहिँ कुराकानी गर्छ अब अहिले घरको जेलमा घरको कतै मेरो छोरा त कहीँ हिँड्न नपाउने मेरो छोरा अदालत जान नपाउने मेरो छोरा न्याय परिसर जान नपाउने मेरो छोरा बालटार जान नपाउने के हो मेरो छोराले त्यसरी छैन म भेट्न गएको पनि छैन मैले बाबु तँ आइज नि यहाँ भनेर मैले भनेको पनि छैन अब मेरो छोराले ल्याएन मलाई यहाँ तपाईँलाई छोरालाई देख्न मन लाग्छ होइन लाग्छ सुसुरले बसेको छ कहाँ छस् बाबु भन्दा जता भयो नि छु नि आमा म बाँचिरहेको छु तपाईँ त्यहीँ हुनुहुन्छ तपाईँ त्यहाँ हुनुहुन्छ नि मलाई थाहा छ तपाईँ चाहिँ म चाहिँ कहाँ छु तपाईँलाई थाहा भएन आमा जे होस् त पनि नातिनु होला हामीले पानी खाएर भने पनि हामीले लडाइँ लडेको छ जबसम्म अपराधीलाई हातकडी लाग्दैन अब अपराधीलाई फाँसी हुँदैन तबसम्म म तपाईँलाई लिन आउँदिनँ भनिरहेको छ मेरो छोरा दुःखको कुरा छोरा निस्क्यो नि लगेर थुनिहाल्छ अनि मैले मागिरहेको छु जबसम्म अपराधी यी अपराधीहरूलाई फाँसीको कानुन बन्दैन फाँसीको कानुन बनाउन अन्त देशमा फाँसीको कानुन छ नि नेपालमा हुँदैन नेपालमा बनाउनु पर्दैन यी अपराधीहरूले हाँक्या देश मात्रै भन्दा हुन्छ हामीले पनि हाँक्न सक्नुपर्छ नि देश हामी पनि हाँक्छौँ जेल सजाय मात्रै भएको भए पनि त चित्त बुझ्छ नि होइन खोइ त हालेको छ तपाईँहरू जस्ता 17,000 मान्छेहरू मारिए होइन 17,000 मान्छेहरू मारिए कति अङ्गभङ्ग भए कति गोलीको छर्रालेर अहिले पनि बाँच्नु परेको छ विदेशिएका छन् अवस्था एकदम दर्दनाक छ यो यस्तो मलमको घाउलाई के अरे मलममा नुनचुक के अरे घाउमा नुनचुक छर्के जस्तो अवस्था भएको छ अहिले तपाईँहरूलाई सरकारले चाहिँ खुसीको रूपमा मनाउनको लागि भनेर हेर्नुहोस् त जनयुद्ध दिवस भनेर बिदा दिएको छ अहिले मनाउनको लागि त भन्ने त मलाई त त्यो त बिहानै महसुस भइसकेको छ बाबु जबसम्म स्कुल बाटोबाट हिँड्दै गर्दाखेरि सबै स्कुलमा पढाइ भइरहेछ यो पढाइ हुनु भनेको क्या पनि उनीहरूको हृदयले मानेको छैन यो जनआन्दोलन भनेर नि जनआन्दोलन दिवस भनेर मानेकै छैन के सरकारी सेवा जति ठप्प छ इन्डियन स्कुल एउटा बन्द छ मोडर्न इन्डियन स्कुलमा मेरो छोरी पढ्छ अनि यस्तो सपोर्ट होला नि त उनीहरूले चाहिँ जनआन्दोलनको सपोर्ट गर्दै स्कुलमा विचार गर्दै आएँ दिदीलाई पनि भने स्कुल बन्द खुलेको छ किन खुलेको छ भने उनीहरूको हृदयले मानेको छैन के यो जनआन्दोलन अनि हाम्रो सरकार हो त यो माओवादीको सरकार हामीलाई के न्याय दिन्छ त अब माओवादीको सरकार जबसम्म हातकडी लाउँदैन तबसम्म न्याय दिने जुन एउटा हुन्छ नि अभियन्ताहरू जुन एउटा
सच्चा देशभक्त भएर चाहिँ जनतालाई हामी न्याय दिन्छौँ भन्नेहरूले देश द्रोही र जनता द्रोही, अहिलेका यी सरकारमा गएकाहरू त दुइटै द्रोही हुन्, देशद्रोही पनि हुन्, जनता द्रोही पनि हुन्। यो हाम्रो देशमा भएका सम्पत्ति, देश, खोला नाला, सिमाना सबै मिचाएर बेचेर खाने, इन्डिया विदेशलाई चाहिँ दिने यिनीहरूलाई त झन् अब एकदमै कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने पर्छ, पर्छ नानी पर्छ। मेरो नि माग त्यही हो, जबसम्म यिनीहरूलाई फाँसी हुँदैन तबसम्म म पनि यो कात्रो छोडेर हिँड्दिनँ। अहिले यस्तो हामी हाम्रो पछाडि कति अरू पीडित पनि हुनुहुन्छ, व्रतकारमा व्रतकारमा पढेका महिला दिदीहरू हामीहरूलाई बाटोमा देख्दा रुद्दै पछि आएर आउनुभएको छ, 10-10 वर्ष 12-12 वर्षसम्म व्रतकारमा परेर उनीहरूको ऊ नै छैन, अब सर्वोच्चमा आइसक्दाखेरि पनि उहाँहरूलाई न्याय छ, उजुर गर्ने ठाउँमै छैन, उजुर गर्ने ठाउँमा ठाउँमा सबै यिनीहरू बसेका छन्, कहाँ जाने पीडित रुदै आउनु भएको छ, यी पछाडि हुनुहुन्छ होइन। अब यस्तो यस्तो देशमा कति होला नि त, हामीले न्याय माग्न कहाँ जाने अब, अनि हामी हो न्याय अपराधीहरू हो, कानुन छैन, सरकारमा बसेकाहरूले यो कुरा बुझ्नु पर्दैन, यहाँ आउनेको हुनसक्छ ल्याउनु त हो, त्यो भएको कारणले अब मैले पनि जबसम्म यी अपराधीहरूलाई फाँसी हुँदैन तबसम्म मैले फाँसीको कानुन छैन नेपालमा भन्छ भने पनि फाँसीको कानुन छैन, हातकडी लाउने कानुन त छ नि, हामीलाई चाहिँ किन हातकडी लाग्यो, हामीलाई चाहिँ हातकडी लाग्यो किन मारे, प्रचण्डले 20,000 मारेकै हो कति, त्यो पनि थाहा पाएको, बाहिर निकालेको डाटा हो, भित्रभित्र कति सिद्ध्याइयो होइन। अनि अहिले भन्छ नि राज्यले गर्दाखेरि मारेको भनेर, माओवादी राज्यसँग आइ नलागेको भए राज्य जाइ लाग्ने थिएन, पहिले माओवादी निस्क्यो, देशका भौतिक संरचना सिद्ध्याउन थाल्यो, मान्छे मार्न थाल्यो, प्रहरीले ब्यारेक गर्न थाल्यो, आर्मी ब्यारेक हान्न थाल्यो, त्यो टुलु टुलु हेरेर रमिताएर बस्नु हुँदैन थियो राज्यले, र राज्य उनीहरूसँग जाइ लाग्यो, धन्न हाम्रा सेना पुलिस त्यति लडेछन् र हामी बाँच्न पाएछौँ भनेर आज हामी त खुसी हुनु परेको अवस्था छैन, हामीलाई बचाउन लडे रहेछ नि त हाम्रा सेना पुलिस त भनेपछि। अनि आज रेशम चौधरीलाई चाहिँ आजीवन कैद गरेर प्रचण्ड बाबुराम चाहिँ प्रधानमन्त्री राष्ट्रपति बनेर बस्न सुहाउँछ, 17,000 मैले मारेछु भन्नेले हालेको छ जेल, रेशम चौधरी ठुलो अपराधी कि प्रचण्ड यदि हो भने पनि त्यहाँमाथि रेशम चौधरीलाई पूर्ण रूपले अझै जालमा पारेर छलकपट गरेको मात्रै हो, रेशम चौधरी हत्यारा हुँदै हुने कैलाली काण्डको पनि उनीहरूले बनावटी घटना बनाइ बनाइ जो राष्ट्रवादी छ त्यसलाई सिद्ध्याउने, अनि उनीहरूले जति मारे पनि मारेको नठहर्ने, निर्जीव मारे जस्तो, ढुङ्गा मुढा मारे जस्तो, अनि अरूले चाहिँ छोयो कि मारेको हुने हुन्छ, अनि हो त्यो भन्न चाहन्छु म। अब बम बारुद बोकेर हिँड्नेले, बम बारुद बोकेर आर्मी प्रहरी खोजी हिँड्ने, आर्मी प्रहरीले नै राइफल चलाएपछि आर्मी प्रहरीले पनि गर्नै परिहाल्यो, गर्नै परिहाल्यो, आर्मी प्रहरीले हतियार उठाएको हो र पहिला, यिनीहरूले बम बारुदले उठाएको होइन हतियार, जबसम्म ब्याङ्कमा ब्याङ्क फोर्न यिनीहरू किन ब्याङ्क फोरे, ब्याङ्क फोरे कति ब्याङ्क आगो लाए, कति ब्याङ्क फोरे, कति मान्छे मारे, कति ब्यारेक जलाए, सुन्नु त यो ब्यारेकमा कतिजना पुलिस छन् यिनीहरूलाई भरे सिद्ध्याउनु पर्छ भन्ने, यही प्रचण्डले आज यही प्रचण्डले यदि यति 3 गाडी सेफ्टी लिएर हिँड्नु पर्ने, सेडी लिएर हिँड्नु पर्ने, उसले चाहिँ के गरेको, यो अपराधीको ज्यान मारा, अपराधी ज्यान मारले देश हाँकेपछि यस्तो हुन्छ, हो मेरो बच्चा र मेरो श्रीमान, मेरो यो राष्ट्रभरिका पीडितले न्याय पाउनुपर्छ, मलाई मात्र न्याय दिएर सुख पाउँदैन, मलाई मात्र न्याय दिएर सुख पाउँदैन नानी, मैले त्यो भन्न चाहेको छु, त्यसरी नै न्याय पाउनुपर्छ, जसै म यसरी नै बस्छु बाबु, जति दिन बाँचुला, जुन दिन मरुला, मरेको दिन पनि तपाईँहरूले यसरी नै आएर मलाई अखबारमा फुट्नु फुक्नुपर्छ बाबु, फुकेकै हुन्छ, तर म नपाउँदैसम्म मेरो हालत यही नै हो, म कहाँ जाँदा हुन्छ, बालोटार जाँदा हुन्छ कि सिंहदरबार जाँदा हुन्छ कि अदालत, सर्वोच्च अदालत जाँदा, सर्वोच्चभन्दा माथि कुनै ठाउँ छ नेपालमा, हो त्यहाँ छ भने त्यहाँ पनि देखाइदिए, म त्यहाँ पनि जान्छु, त्यो पनि भनिरहेको छु मैले, समुद्र राजसङ्घमा पनि म गएर मलाई समुद्र राजसङ्घले पनि फाइल मागिरहेको छ भनेको छ, कस्तो फाइल मागेको छ नि त उनीहरूलाई थाहा होला, म बुझ्दिनँ, म फेरि लेखाइ पढाएको मान्छे पनि होइन, मैले न्याय खोज्न पर्छ भन्ने जानेको छु त्यति हो,